जसरी हिजो हामी सरकारमा जाँदाखेरि सरकारमा हामी किन गएका थियौँ भन्ने कुराको एउटा हामीले कारणहरू स्पष्ट पारेको छौँ, त्यसै गरी अब फेरि यो कोलिसन चेन्ज हुँदाखेरि त्यसलाई स्पष्ट नपारिकन हामी जाने त्यस्तो कुनै तयारी भएको छैन, त्यो चरणमा प्रवेश भएकै छैन। खालि के भने हामीले हिजो जुन समर्थन थियो त्यसलाई अहिलेसम्म फिर्ता लिइसकेका छैनौँ, किनभने मन्त्रीमण्डल विस्तार हुने अथवा अर्को कोलिसन चेन्ज हुने प्रक्रिया अगाडि बढि नै रहेको छ, त्यसमा त्यो चरणमा डिस्कस गएकै छैन। क्रमशः त्यसपछि राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचनको चरणमा भएको हुनाले चरणबद्ध रूपमा हेर्नुपर्ने हुन्छ। हामी कुनै गुटमा अथवा कुनै ग्रुपमा भएर होइन, इन्डिभिजुअल आफ्नो एउटा आइडेन्टिटी बोकेर गएको दल भएको हुनाले हामी कतै समूह बनाएर गएको त्यस्तो परिप्रेक्ष्य होइन, त्यसले गर्दा हामी अलिकति प्रतीक्षा गरिरहेको छ। त्यो चरणमा प्रवेश गरेपछि अनि त्यसमा हामी कुरा गरौँ। एउटा राजनीतिक दलको सरकारमा रहने, प्रतिपक्षमा रहने सम्भावना नहुने भन्ने त कुरै भएन, तर त्यसका लागि कारण हुनुपर्छ स्पष्ट। हिजो किन गयौँ हामीले स्पष्ट रूपमा कारण राखेका थियौँ, भोलि जानु पऱ्यो भने किन जान्छौँ त्यो स्पष्ट हुन्छ, र जान त्यति स्पष्ट भएन भने हामी जानुपर्छ भन्ने छैन। तर त्यसको त्यो चरणमा प्रवेश गरेको छैनौँ, हामी त्यो चरणमै प्रवेश गरेका छैनौँ, किनभने लगत्तै तपाईँले देखिहाल्नुभयो राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन अझै बाँकी नै रहेको छ, त्यो चरणमै प्रवेश नगरेको हुनाले हामी त्यसलाई हेरिरहेका छौँ, परिस्थितिलाई निहालिरहेका छौँ। अब यति लामो समयसम्म राजनीतिक अभ्यास गरिरहेका राजनीतिक दलहरू बिच हामी भर्खरै आएको राजनीतिक दलले कयौँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले राजनीतिक निर्णयहरू राजनीतिक ढङ्गबाट गर्नुपर्ने भएका हुनाले त्यसका पछाडि कयौँ कारणहरू हुन्छन् जसको नतिजा आज देखिँदैन, आज गरेको निर्णयको यस कारणले रहेछ भन्ने देखिन चाहन्छ। यति धेरै एक हिसाबले भनौँ न राजनीतिमा खेलाडी दलहरूको बिचमा हामी नयाँ दलले आफूलाई स्थापित गराउनको निमित्त अलिकति धैर्यतापूर्वक काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।